दर्शकबिनहरू हामी आफ्नो दैनिक जीवनमा विभिन्न किसिमका आफ्नो फेभरेट खानेकुराहरूको उपभोग गर्छौं जसले हाम्रो स्वादी जिब्रोलाई आफ्नो बसमा राखेको हुन्छ। तर सायदै केही मानिसहरूलाई थाहा होला यी खाने पिउने कुराहरू फ्याक्ट्रीमा कसरी बन्छ भनेर। त्यसैले आजको यस भिडियोमा हामी सबैको फेभरेट चिसो पेय पदार्थ कोकादेखि सानोमा रमाई पिइने फ्रुटी लगायत हरेक नेपालीको भान्सा पाक्ने चाउचाउको साथै लेज पोट्याटो चिप्स र चटपटा कुरकुरे कसरी बन्छ भन्ने कुरा जान्नेछौँ, जुन आवश्यक पनि छ हामीले खाने चिज कसरी बन्छ भनेर थाहा पाउनको लागि। त्यसैले आउनु सुरु गरौँ आजको यस भिडियो। तर भिडियो सुरु गर्नु अघि यदि तपाईँ हाम्रो च्यानल असम नेपाली ज्ञानमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै सब्स्क्राइब गरी घन्टी बजाउनुहोस् र सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला सबैभन्दा पहिले रोचक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि। दर्शकबिनहरू विश्वकै सबैभन्दा बढी लोकप्रिय पोट्याटो चिप्स लेज बनाउनको निम्ति एकदमै ताजा आलु सिधै आलुबारीबाट ल्याइन्छ, जसको गुणस्तरको मापन गरे पश्चात आलुलाई विशाल टनेलबाट लगेर आलुलाई मजाले सफा गरिन्छ र कन्भेयर बेल्टको सहायताले आलुको बोक्रा छिल्ने ठाउँमा पुर्याइन्छ, जहाँ मेसिनले आलुको बोक्रा बिजुलीको गतिमा छिल्छ। जस पश्चात मेसिनले आलुलाई एकदमै सठिक ढङ्गले एउटै आकारमा काट्छ र यदि यो क्रममा कुनै पनि बिग्रिएका आलु फेला पर्छ भने स्वचालित मेसिन र मानिसको सहायताले त्यसलाई निकालिन्छ र त्यस पश्चात आलुलाई एउटा विशाल फ्रायरमा लगिन्छ, जहाँ आलुलाई मजाले फ्राई गरिन्छ। जहाँ पनि चिप्सको गुणस्तरमा कायम राख्नको लागि पुरै स्वचालित मोनिटरिङ मेसिनको प्रयोग गरिएको हुन्छ। र अब पाला आउँछ फ्राई भएको आलुलाई सिक्रेट रेसिपी मसला प्रयोग गरेर घोल्ने, जुन विशाल मेसिनले बखुबी गर्छ। र यो काम भइसकेपछि आउँछ पालो प्याकेजिङको, जुन काम पनि मेसिनले मजाले गर्ने गर्छन् र तयारी हुन्छ लेज हाम्रो घर छेउको दोकानमा आउनका लागि। दर्शकबिनहरू अब लागौँ नम्बर 4 तर्फ र नम्बर 4 मा छ कुरकुरे। दर्शकबिनहरू कुरकुरे नेपालीहरूको फेभरेट प्याकेज खाजाहरू मध्ये एक हो, जसको चटपटा स्वादले जिब्रोलाई निकै लोभ्याउँछ र यो बनाउनको निम्ति यसको फ्याक्ट्रीमा उच्च गुणस्तरको चनाको पिठो, चामलको पिठोको साथै मकैको पिठो ल्याइन्छ र ग्लोबल स्ट्यान्डर्ड अनुसार यी सबै पिठोको गुणस्तरको परीक्षण गरिन्छ र ल्याब टेस्टमा पास भइसकेपछि ती सबै पिठोलाई एउटा सही अनुपातमा पानीसँग घोलिन्छ र एक्सट्रुडरतर्फ लगिन्छ, जसले पिठोलाई कुरकुरेको टेढो मेढो सेपमा परिवर्तन गर्दछ र ती कुरकुरेको टेढो मेढो सेपलाई कन्भेयर बेल्टको सहायताले एउटा विशाल फ्राइङ मेसिनमा पुर्याइन्छ, जसले मजाले फ्राई गर्छ र त्यस पश्चात स्पेशल स्पाइसी मसलाको प्रयोग गरी कुरकुरेलाई मिक्स गरिन्छ र अन्ततः प्याकेजिङको लागि पठाइन्छ अनि तयार हुन्छ कुरकुरे। दर्शकबिनहरू लेज र कुरकुरे पछि अब कुरा गरौँ कोकाको। कोका विश्वकै सबैभन्दा लोकप्रिय चिसो पेय पदार्थ हो, जुन विश्वको 200 वटा भन्दा बढी देशमा पिइन्छ, जसलाई नेपालमा भने बोथलर्स नेपाल लिमिटेडले बनाउँछ र यो बनाउनको लागि र मेटेरियल्स भने बाहिर देशबाट नै ल्याइन्छ र एउटा सही अनुपातमा पानीसँग मिलाइसकेपछि एउटा सफ्ट ड्रिङ्कको फर्म तयार हुन्छ, जसमा स्विटनर एड गरिन्छ र फाइनली कोका बनाइन्छ। यद्यपि यसको सिक्रेट रेसिपी कमैलाई थाहा छ, तर त्यस पश्चात भने बोतलिङ गरिन्छ र अन्ततः बोतललाई लेबलिङ गरिसकेपछि बजारमा जानको लागि कोका तयार हुन्छ। दर्शकबिनहरू अब लागौँ फ्रुटीको म्यानुफ्याक्चरिङ प्रोसेसतर्फ, जसलाई बनाउनको निम्ति एकदमै उच्च गुणस्तरको आँपहरू बगानबाट ल्याइन्छ र त्यसको गुणस्तर जाँच गरिन्छ, जसमा पास भइसकेपछि त्यसलाई मजाले मेसिनद्वारा सफा गरिन्छ र कन्भेयर बेल्टको सहायताद्वारा एउटा विशाल मेसिनमा पुर्याइन्छ र जहाँ आँपको बोक्रा र कोयालाई त्यसको म्याङ्गो पल्पबाट छुट्याइन्छ। त्यसपछि म्याङ्गो पल्पलाई तताइन्छ र केही समय पश्चात चिसाइन्छ ताकि त्यसको सही गुणस्तर प्राप्त हुन सकोस्। अनि यी सबै गरिसकेपछि म्याङ्गो पल्पमा अन्य विभिन्न इन्ग्रिडियन्ट्सहरू जस्तै सुगर, सिट्रिक एसिड, वाटर, एस्कर्बिक एसिड, सल्ट र अन्य विभिन्न चिजहरूको प्रयोग गरिन्छ र जुस निर्माण गरिन्छ, जसलाई बोतलिङ गरिसकेपछि लेबलिङ गरिन्छ एन्ड फाइनली तयार हुन्छ हामी सबैको फेभरेट फ्रुटी। दर्शकबिनहरू लेज, कुरकुरे, कोका र फ्रुटीको म्यानुफ्याक्चरिङ प्रोसेस पछि लागौँ हरेक नेपालीको भान्सामा पाक्ने खाजा चाउचाउतर्फ, जसलाई निर्माण गर्नको निम्ति एकदमै उच्च गुणस्तरको गहुँको पिठो फ्याक्ट्रीमा ल्याइन्छ र त्यसको क्वालिटी चेक गरिन्छ, जसमा पास भइसकेपछि त्यस पिठोलाई मजाले पानी हाली मेसिनको सहायताले मुसिन्छ र त्यो मुसिएको पिठोलाई एउटा विशेष मेसिनबाट निकालिन्छ, जसले त्यो काँचो पिठोलाई चाउचाउको आकार दिन्छ, जसलाई कन्भेयर बेल्टको सहायताले चाउचाउलाई फ्राई गर्ने ठाउँमा लगिन्छ र उच्च तापमा फ्राई गरिन्छ। साथै त्यसमा प्रयोग हुने मसलालाई विभिन्न मरमसला, प्याज, लसुन, मरिचको साथै अन्य नेचुरल इन्ग्रिडियन्ट्सहरू प्रयोग गरेर मसला बनाइन्छ र चाउचाउको साथमा मसलालाई प्याज र लसुनको तेलसँगै प्याक गरिन्छ र अन्ततः तयार हुन्छ हाम्रो चाउचाउ दोकानसम्म आउनको लागि। दर्शकबिनहरू तपाईलाई आजको भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरी शेयर गर्नुहोला र कमेन्ट बक्समा बताउनुहोस् तपाईको फेभरेट प्याकेज्ड फुड यी मध्ये कुन हो भनेर।
र यदि केही सल्लाह सुझाव छ भने अवश्य त्यो पनि बताउनुहोला। तपाईँको बहुमूल्य समय दिएर यो भिडियोको अन्तिमसम्म रहनुभएकोमा हृदयदेखि नै धन्यवाद।